मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सुरक्षामा सहयोग पुर्याउने उद्देश्यले सुनसरीमा नेपाल प्रहरीले भर्ना लिएका म्यादी प्रहरीलाई आइतबारदेखि तालिम सुरु गरिएको छ। इटहरीमा सुरु भएको तालिम डीएसपी खगेन्द्र बहादुर खड्काले उद्घाटन गर्नुभयो। इटहरीमा 109 जना महिला र 238 जना पुरुषका निम्ति तालिम सुरु गरिएको हो। तालिम 10 दिनसम्म चल्नेछ। सुनसरी भर 2495 जना म्यादी प्रहरीलाई नियुक्त गरिएको छ। जिल्लाभर नियुक्त गरिएका म्यादी प्रहरीलाई 11 स्थानमा तालिम दिन थालिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी राजकुमार राईले बताउनुभयो।